नमस्कार दर्शकबिन स्वागत छ वार पारमा म प्रभाव गैठी डिस्कभरी न्युज नेटवर्कको स्टुडियोबाट यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ तपाईँ हामीलाई रातोपार्टी डट कम र रातोपार्टी अनलाइनको फेसबुक पेज मार्फत पनि प्रत्यक्ष हेरिरहनु भएको छ यतिखेर हामी माओवादी केन्द्रका केन्द्रीय कार्यालय सदस्य मणि थापासँग कुराकानी गर्नेछौँ सत्र गतिको दिन निर्णायक हुनेछ सत्ता पक्षको लागि निर्वाचनको वातावरण बनाउनको लागि संविधान संशोधनको प्रस्ताव पास गर्नको लागि त्यो दिन निर्णायक हुनेछ सो बारेमा सत्तारूढ दलले के तयारी गरिरहेको छ यस विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ चा। स्वागत छ यहाँलाई धन्यवाद पहिलो चरणको निर्वाचनको उम्मेदवारी घोषणा हुन अब तिन दिन बाँकी छ यस्तो इस स्थितिमा पनि चुनाव हुन्छ कि हुँदैन भन्ने अन्यलता कायम नै छ यस्तो किन भएको होला अब हामीलाई लाग्छ चुनाव हुन्छ तर पनि चुनाव नचाहने शक्ति नेपालमा बलियो छ र विवादहरू अझै समाधान नभएको कारणले अन्तर्विरोधहरू अझै बाँकी भएको कारणले एक किसिमको जनसमुदायमा चुनाव हुँदैन कि भन्ने खालको एउटा संशय चाहिँ छ तर सरकार र हाम्रो पार्टीको तयारी हामी चुनावमा जान्छौँ र चुनावको स्वयं निर्वाचन आयोगले को भनाएअनुसार नब्बे पर्सेन्ट काम चाहिँ सम्पन्न भइसकेका छ त्यस कारण राजनीतिक अन्तर्विरोधहरू छन् प्राविधिक रूपले चाहिँ चुनावको तयारीमा चा। छौँ र करिब करिब नेपालका धेरै फोर्सेसहरू चुनावमा आउने तयारी भए हुनाले चुनावपट्टि हामीले समस्या राख्नु हुँदैन भन्ने चाहिँ हामीलाई लाग्छ चा। यहाँले इङ्गित पनि गर्नुभयो केही शक्तिहरू निर्वाचन चाहँदैन भनेर रा। सबै राजनीतिक दलहरूको कार्यक्रमहरू हेर्ने भयो भने स्थानीय तहसम्म चुनावी कार्यक्रमहरू गरिरहेको देखिन्छ तै पनि जनताले हुन्छ या हुँदैन विश्वास गरिसक्ने आधारहरू चाहिँ भेटिएको छैन यसको पछाडि कारण के हो भने नेपालका राजनैतिक पार्टीहरूपट्टिको जनताको गहिरो विश्वास अझै पनि छैन हामी कुनै पनि पार्टीहरूपट्टि छैन कि नेपालका राजनीतिक पार्टीहरूले जनताको विश्वास धेरै पटक गुमाइरहेको कारणले फेरि पनि कतै न कतै यो डेड लक हुन्छ कि भन्ने खालको संशय छ तर हाम्रो माओवादी केन्द्रको तर्फबाट र सरकारको तर्फबाट म के भन्न चाहन्छु भने चा। अब चुनावभन्दा अर्को विकल्प छैन र यो चुनाव नेसनको कुरा हो कुनै पोलिटिकल पार्टिजको मात्र कुरा होइन यो नेसनको कुरा भएको हुनाले एउटा राष्ट्रिय अभियान भएको हुनाले यो अभियानतिर हुना मुलुक गयो त्यस चुनावको बाटो चुनाव हुन्छ भन्ने कुरालाई म फेरि दोहोऱ्याउन चाहन्छु यहाँलाई व्यक्तिगत रूपमा के लाग्छ नाटकीय खेलका माध्यमबाट चुनाव चाहिँ फेरि नहुने हो कि नाटकीय खेल हुँदैन अब यो राजनीतिक पार्टी र रा दुई चारजना नेताहरूको खेल भएको भए चाहिँ यो नाटकीय हुन्थ्यो हुण कि भन्ने चाहिँ हामीले भन्न सक्छौँ त्यस्तो नेपालको इतिहासमा भएको पनि छ तर अहिले चुनाव भनेको एउटा आन्दोलन मुभमेन्ट भइसक्यो र जनताको आकाङ्क्षा चुनावतिर गइसक्यो यस कारणले गर्दाखेरि चुनाव हुन्छ र त्यो सबै पार्टीहरू आउने वातावरण बन्छ भन्ने बन मलाई लाग्छ यहाँका पार्टीको अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ पार्टीका आन्तरिक बैठकहरूमा चाहिँ चुनावको जटिलताबारे चाहिँ उहाँले कसरी व्याख्या गर्ने गर्नुभएको छ होइन जटिलताहरू त छन् किनकि अहिले पनि हामीले जटिलताहरू बाहिर देखिरहेछौँ मुख्य जटिलता मधेसवादी दलको जटिलता हो किन मधेसवादी दलहरूले अहिलेको हाम्रो संविधानलाई उहाँहरूले ओन गर्नु भएको छैन र मधेस एउटा स्ट्राटेजिक जोनमा चाहिँ अवस्थित छ चा। त्यस कारणले मधेसलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउनु हाम्रो कर्तव्य हो र त्यो करिब करिब त्यो कर्तव्य पुरा भइसकेको छ र दोस्रोमा अहिले पछिल्लो चरण संविधान संशोधनको क्वेसनमा एमाले संविधान संशोधनको बाटो जानु भनेको त्यो चाहिँ गलत बाटो हो अथवा नेपाललाई सही निकास दिन नसक्ने बाटो भनेर जे तर्क गरिराख राखेको छ एमाले त्यसको पछाडि पनि त्यति धेरै वैचारिक र राजनैतिक दम चाहिँ छैन र केही चुनावी मुद्दा र बनाउनको निम्ति मात्र त्यसो गरिएको जस्तो लाग्छ र अल्टिमेटली एमाले चुनाव विरोधी पार्टी होइन उसलाई चुनाव चाहिएको छ त्यस कारण दोस्रो कुरा एमालेको कुरा हो यस कारणले गर्दा एमाले पनि आज दुई तिन दिनका घटनाहरूमा हे हैर, हामीले हेऱ्यौँ भने केही सहमतिर जाने प्रयत्नहरू र केही चाहिँ थोरै असहमतितिर फर्किने प्रयत्नहरू भइरहेछन् तर मूलत बिचमा एउटा मध्यमार्गी बाटो खोज्ने प्रयत्नहरू जो भइरहेछन् यसले निर्वाचनतिर जाने सम्भावना बन्छ तर के छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरूमा नेपाललाई अस्थिरतामा राखिराख्न चाहने चाहने र देशलाई जसरी पनि अस्थिरताबाट फसाइराख्न चाहने र त्योबाट एउटा स्टेट इन्ट्रेस्ट पुरा गर्ने खालको सोचहरू त छन् तर पनि मूलत चुनावकै बाटोतिर जाँदैछ राजनीतिक निकासका लागि समाधानका लागि सरकारले प्रस्तावहरू पनि अगाडि ल्याइरहेको छ तर कस्तो भने त्यो प्रस्तावमा सबैको एकमत देखिन सकेको अवस्था छैन मधेस केन्द्रित दल र प्रतिपक्षी दलको बिचमा चाहिँ सरकार फसेको हो होइन फसेको भन्दा पनि सरकारले सबैलाई मिलाएर लान प्रयत्न गरिरहेछ र अहिले बजारमा एक किसिमको राम्रो सन्देश के छ भने माओवादी केन्द्र र यसका नेता कमरेड प्रचण्डले जे भूमिका राष्ट्रिय सहमति गर्नको निम्ति जे भूमिका खेल्न कोसिस गरिराख्नु भएको छ त्यो बेटर भूमिका छ भन्ने छ फसेको होइन कि फसेको समस्यालाई कसरी निका निकास निकाल्न सकिन्छ भनेर अहोरात र मिहिनेतको कुरा हो अब त्यो रिजल्ट नआउँदासम्म त्यो फसेको जस्तो पनि लाग्न सक्छ हामीले समाधान गर्न नसके जस्तो पनि लाग्न सक्छ तर परिस्थितिहरू जटिलतातिर फस्दैछन् अथवा जटिलताहरू बिस्तारै समाधान हुँदैछन् भनेर हामीले हेऱ्यौँ भने जटिलता बिस्तारै समाधानतिर छन् किन मुख्य जटिलता भनेको मधेसवादी दलको जटिलता थियो त्यो त्यो जटिलता करिब करिब समाधान भयो अब एमालेसँगको जटिलता भनेको पावरको झगडा पनि हो पावरको झगडा पनि भएको हुनाले त्यो त्यति धेरै समस्यामा आउँदैन होला भन्ने चाहिँ हाम्रो एजम्सन छ सरकारले फास्ट ट्र्याक मार्फत संविधान संशोधन गरेर चाहिँ चुनावमा सहभागी गराउन मधेस केन्द्रित दललाई एक खालको सहमत गराएको छ तर दुई ताई दुई तिहाई मत चाहिँ सत्र गति पुगेन भने त जटिलता आउला नि अब अहिले हाम्रो विश्वास के हो भने यो संविधान संशोधन गर्नुपर्छ र हुन्छ र त्यसको निम्ति राष्ट्रिय सहमति जुट्छ र मानु अब राष्ट्रिय सहमति जुटेन भने हामीले संविधान संशोधन गर्ने जो हाम्रो चाहना हो र जो हाम्रो प्रतिबद्धता हो त्यो प्रतिबद्धतामा हामीले पचास पर्सेन्ट त्यो कामको सफल हामीले गरेको ठहरिन्छ अब पचास पर्सेन्ट काम, काम त्यहाँ पुगेन भने के गर्ने भन्ने क्वेसन सायद मधेसवादी दल र माओवादी केन्द्र र सबै पोलिटिकल पार्टिजहरूको चाहिँ क्वेसन बन्छ चा। र त्यो संवैधानिक पनि क्वेसन बन्ला र त्यो नयाँ संवैधानिक क्वेसन आइसकेपछि अब त्यसको हल कसरी गर्ने भन्ने कुरा एउटा फेरि एउटा सहमतिको बाटो जाला तर त्यसको कारणले माथि पनि चुनाव रोकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन प्रचण्ड नेतृत्वको सरकार बनिसकेपछि नेकपा एमालेको निरन्तर असहयोग छ सरकारमाथि यसमा चाहिँ केही मुद्दाहरू पनि छन् कि यहाँ इगोको समस्या छ होइन अब मुद्दाहरू चाहिँ कमै हामीले मुद्दाहरू कम देख्छौँ र तपाईँले भने जस्तो इगो नै हामी टक्राइरहेको देख्छौँ र एमाले जे कोइसन उठाएको छ राष्ट्रवाद राष्ट्रघातको जे क्वेसन उठाएको छ त्यो कोइसन पनि एमाले सही रूपले उठाएको हामीले देख्दैनौँ र संविधान संशोधन हुँदै हुनु हुँदैन र संविधान संशोधन गर्नु भनेको राष्ट्रघात हो भनेर रा जो कोइसन उठाएछ अब संविधान संशोधन गर्ने कुरा नै राष्ट्रघात हो भन्ने खालको जो खालको उसले तर्कहरू राखेको छ त्यो तर्कलाई पनि त्यति धेरै जायज तर्कको रूपमा छैन र मलाई लाग्छ मैले पहिले पनि भने एमालेलाई अहिले पाहाडको बारेमा चिन्ता छ र यो निर्वाचन एमाले बेगर यो निर्वाचन हुँदैछ त्यसको चिन्ता छ अर्को अब अब के रिजल्ट आउँछ भन्ने त्यो चिन्ता छ र उसलाई एउटा अहम्म र दो दोदम्ब छ त्यो अहम र दम्ब धेरै बोलिएको छ र रा राजनीतिक विचार चिन्तन कम बोलिएको छ चा, भन्ने चाहिँ चा, मेरो विश्लेषण छ एमालेलाई विश्वासमा लिन नसक्नु त सत्तापक्षको पनि कमजोरी होला नि हन्ड्रेड पर्सेन्ट विश्वास लिन सकिन्न राजनीतिमा र रा बहुमत तबकालाई विश्वासमा ल्याउने हो अर्को जो विद्रोह छ अथवा विद्रोही तबका छ अथवा आन्दोलनकारी छ त्यसलाई चाहिँ विश्वासमा ल्याउने हो र मधेसवादी दलहरू आन्दोलनमा थिए र मधेसवादी दलहरूलाई एक किसिमले विश्वासमा लिन सरकार सफल भएको छ आदिवासी जनजातिहरू आन्दोलनमा छन् उनीहरूलाई चाहिँ विश्वासमा लिन सरकार एक किसिमले सफल भएको छ र निर्वाचनको कुरा थियो निर्वाचनमा अगाडि बढाउनको निम्ति सरकार सफल भएको छ र एमालेलाई पनि प्रतिपक्ष भएको नाताले विश्वासमा लिन जरुरी छ र एमालेका नेताहरूसँग हाम्रो पार्टीले निरन्तर जो संवाद गरिरहेको छ र हाम्रो पार्टीलाई एमाले जे खालको आरोप जे खालको आरोपहरू लगाएको छ त्यो आरोपहरू हेर्दा सँगै टेबुलमा बुनि बस्न नसक्ने खालका आरोपहरू छन् स्वयं कमरेड प्रचण्डमाथिका पनि आरोप छन् तर पनि हामी निरन्तर के देखिरहेको नि छौँ भने एमालेलाई पनि विश्वासमा लिनुपर्छ भनेर निरन्तर प्रयत्न र सद्भाव देखिएको छ त्यसले चाहिँ हाम्रो पार्टीको पोजिसन के हो राजनीतिक चरित्र के हो भन्ने कुरा स्पष्ट हुन्छ अब माओवादीको चुनावी तयारीतिर लागौँ कङ्ग्रेस राप्रपाले चुनावी घोषणापत्र ल्याइसकेको छ तपाईँहरूको तयारी चाहिँ कहाँ छ चा? करिपरि हामीले पनि चुनावी घोषणापत्र राष्ट्रिय रूपले चुनावी घोषणापत्रलाई सार्वजनिक नगरे पनि यो आ, लोकल लेभलको इलेक्सन भएको हुनाले लोकल लेभलमै चुनावी घोषणापत्रहरू तयार गरिनुपर्छ र राष्ट्रिय चुनावी घोषणापत्र भनेको लोकल चुनावको निम्ति आधारपत्रमा त हुनुपर्छ भनेर हामीले आधार पत्रकै रूपमा चाहिँ त्यसलाई अवधा गरेका छौँ र हाम्रो घोषणापत्रहरू विशेष गरेर लोकल लेभलमै हाम्रा घोषणापत्रहरू जारी हुन्छन् माथिबाट जनरल गाइडलाइनको रूपमा हामीले दिएर पठाएका छौँ जसरी घोषणा बाहिर ल्याएका छन् तपाईँहरू त्यसरी लिएर आउनुहुन्न हामीले अहिले उहाँहरूले जे विधि अप्नाउनु भएको छ त्यो विधि चाहिँ राष्ट्रिय चुनावको जस्तो विधिले त्यसले अझै पनि के मान्यता राख्छ त भन्दा त्यो पुरानो खालको अलिकति केन्द्रीकृत राज्य व्यवस्थाको खालको चाहिँ को चाहिँ एउटा थोरै प्रतिबिम्ब देखाउँछ हामी त्यसो गरिरहेका छैनौँ र लोकल बेसमै नै चाहिँ घोषणापत्रहरू जारी हुन् लोकल मुद्दाहरू उठुन् र लोकललाई इम्पावर गर्ने तरिकाले उठुन् भन्ने हाम्रो चाहना छ चा। यो स्थानीय निर्वाचन लामो समयपछि पनि हुँदैछ अहिलेको स्थानीय निर्वाचनमा चाहिँ के कस्ता मुद्दाहरूलाई चाहिँ तपाईँहरूले जोडेर अगाडि लैजानुहुन्छ होइन विशेष गरेर अब राजनैतिक रूपले यो स्थानीय निर्वा गाउँलाई पावरफुल बनाउने भन्ने कुरा हाम्रो चाहिँ सिद्धान्त हो हामीले जनयुद्धमा पनि सहरबाट गाउँ घेर्ने भन्यौँ लोकल सरकारहरू हामीले जनयुद्धको बेलामा बनायौँ अहिले सङ्घीयताको मोडेललाई अलिकति नयाँ आधार दिनको निम्ति मुख्य रूपले लोकल गाउँलाई चाहिँ शक्तिशाली बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो राजनीतिको मूलचुरो हो र त्यसपछि गाउँलाई शक्तिशाली राजनीतिकले पनि पावरफुल बनाइसकेपछि विकासलाई पनि गाउँ केन्द्रित गर्नुपर्छ भन्ने दोस्रो कुरा हो अब गाउँका मुख्य समस्याहरू के हुन् भन्ने कुरा हामी सबैलाई चाहिँ जगजाहेर छ चा। त्यस कारणले अहिलेसम्म भएको जो परिपाटी हो त्योभन्दा ठिक उल्टो तरिकाले गाउँमा जो विकासका अवधारणाहरू जान्छन् त्यसले नेपालमा अलिकति कायापलट गर्छ भन्ने हामीलाई छ अब गाउँका मुद्दाहरू त हामीले स्वास्थ्यको कुरा हामीले गरेका छौँ शिक्षाको कुरा गर्ने गरेका छौँ हामीले सामाजिक न्यायको कुराहरूलाई त्यहाँ गरेका छौँ कृषिको कुरालाई हामीले महत्त्वका साथ दिएका छौँ र यातायातको कुरालाई हामीले महत्त्वका महत्त्वको रूपमा त्यहाँ दिएका दिएछौँ र अब लोकल रूपले चाहिँ उद्योग व्यवसाय घरेलु उद्योग व्यवसायलाई लोकल रूपमा त्यसलाई चाहिँ स्थापित गर्ने कुरा हामीले दिएछौँ यिनी कुराहरू जो जनरली सबैले गर्छन् यिनी नै कुराहरू नै हाम्रो चाहिँ लोकल बेसमा चाहिँ परेका छन् पछिल्लो समय के कुरा विकसित भयो भने जनताहरूले चाहिँ सबै राजनैतिक दलहरूलाई हेर्ने दृष्टिकोण एउटै भयो क्या कस्तो भने काम गर्छन् कुरा गर्छन् काम गर्दैनन् भनेर त्यो विश्वास गर्न सक्ने आधारहरू नै भेटेन अब यस्तै यहाँहरूले भन्नुभयो जुन कुराहरू अथवा अन्य राजनैतिक दलहरूले जुन घोषणापत्रहरू अगाडि ल्याए त्यसलाई नै विश्वास गरेर मत हाल्न सक्ने स्थितिको चाहिँ आकलन गर्न सकिने अवस्था छैन नि होइन त्यो कुरा, हो हो कुरा सही कुरा हो कि नेपालका राजनीतिक पार्टीहरूको इतिहास लामो छ तर यी राजनीतिक पार्टीका रूपमा संस्थागत हुन नसकेको कुरा पक्कै पनि सही कुरा हो र यो बिचमा पनि जे जसो तरिकाले राजनीतिक पार्टीहरू हो, संस्थागत हुनुपर्थ्यो र पारदर्शी हुनुपर्थ्यो संस्थागत नहुने र पारदर्शी नहुँदाको कारणले जनतापट्टि यहाँका कुनै पनि राजनीतिक दलहरूपट्टि त्यति धेरै गहिरो विश्वास छैन तर पनि यिनै राजनीतिक दलहरूलाई विश्वास गर्दै अगाडि बढ्नु बाहेक अर्को विकल्प पनि नभए हुनाले जनताले अर्को वैकल्पिक शक्ति पनि नदेखिरहेको कारणले र यिनै नै फेरि आन्दोलनका चाहिँ भाग पनि भएको कारणले अहिले यहाँबाट जनताले अरुचि चि हुँदाहुँदै पनि यहाँबाट जनताको भावना डाइभर्ट भइहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन यहाँले नौगते देशभर नै त्यहाँको अनुकूलतामा चाहिँ उम्मेदवारीको घोषणा गर्ने पार्टीको तर्फबाट भनेर भन्नुभएको थियो तर सबै ठाउँमा चाहिँ सहजताको साथ घोषणा हुन सकेन नि होइन त्यो करिब करिब हाम्रो सेभेन्टी फाइभ पर्सेन्ट चाहिँ घोषणा भयो पच्चिस पर्सेन्ट घोषणा भएको छैन र हामीलाई थाहा छ चुनाव भन्दाखेरि आन्तरिक जटिलताहरू पनि हुन्छन् समीकरणका कुराहरू पनि हुन्छन् र पार्टीभित्रको पार्टीभित्रको शक्ति समीकरण पनि मिलाउनु पर्ने हुन्छ तर आधारभूत रूपले माओवादी केन्द्रले आफ्नो चाहिँ घोषणा गरिरहेछ र यसमा चा, चाहिँ सफलै मान्नुपर्छ भन्ने मलाई लाग्छ चयनमा त यहाँको पार्टीभित्र महाभारत नै छ भन्ने छ नि महाभारत चाहिँ छैन तर झगडाहरू छन् अब नेताहरू धेरै हुनु पुरा राम्रो कुरा हो र जनतालाई पार्टीभित्र पनि जनतालाई छनौट गर्ने अधिकार दिने कुरा पनि डेमोक्रेसी नै हो भन्ने मलाई लाग्छ तर त्यहाँ चाहिँ अस्वस्थ हुनुभएन पार्टीलाई नै अहित हुने खालको प्रतिस्पर्धा र स्वयं हाम्रो चाहिँ निर्वाचन सम्बन्धी अवधारणामा हाम्रो के छ भने तिनजना चाहिँ लाई चुनेर पठाउनुपर्छ सहमति भयो भने एकजनाको होइन भने तिनजनासम्म क्यान्डिडेट पठाउनुपर्छ भन्ने चा चाहिँ पार्टीकै अवधारणा भएको हुनाले तिनजनाले त मिहिनेत गर्ने नै भए पछिल्लो समय विभिन्न कटक माओवादीहरू मिलेर चाहिँ माओवादी केन्द्र बनेको छ भागभन्डाको स्थिति चाहिँ कतिको छ चा त्यहाँभित्र अब अब यसमा यस्तो छ अब एक थरी साथीहरूलाई चाहिँ धेरै चुनाव लाछ अब एक थरी साथीहरूलाई चुनाव ला छैन परिस्थिति यस्तो छ एउटाको धेरै रुचि छ एउटाको धेरै अरुचि छ सायद यी दुइटै कुरा गलत हुन् भन्ने मलाई लाग्छ र त्यसमा चुनावमा मेरो मान्छे ढिस्कामो मान्छे उठाउने भन्ने खालको चाहिँ त्यो झगडा चाहिँ कमसेकम हामी कहाँ अहिले चाहिँ छैन त्यो के कारणले छैन त्यो दोस्रो क्वेसन हो तर त्यति धेरै झगडा चाहिँ छैन एउटै पार्टीभित्र चुनावलाई लिएर कोहीमा यदि धेरै रुचि हुने कोहीमा अरू चाहिँ हुने चाहिँ किन स्थिति आयो किनभने प्रशिक्षणहरू त्यही अनुसारको भएन कि होइन त्यो पनि हो किनकि हामी चाहिँ अब एउटा शक्ति चाहिँ यहाँ चाहिँ बहिष्कार गरेको हामीले संविधान सभा बहिष्कार गरेकै शक्तिको रूपमा एउटा शक्ति छ यहाँभित्र एउटा चाहिँ अब चौसठीदेखि नै चुनावको प्रक्रियाबाट आइरहेको शक्ति भावनाले अब एउटालाई अलिकति चुनाव बेसी लाग्नु कुरा उसको चाहिँ स्कुलिङ त्यतातिर गयो अब हामी हिजोसम्म बहिष्कार गरेको भन्यो भने त हामी बहिष्कारवादीको धेरैको भोट पनि छैन भोटर लिस्टमा नाम पनि छैन त्यस कारणले गर्दाखेरि त्यो चाहिँ स्कुलिङको कुरा हो भन्ने लाग्छ ठ्याक्कै समस्या भन्दा पनि स्कुलिङको समस्या हो भन्ने मलाई लाग्छ चुनावमा तालमेलको रणनीति कसरी अगाडि बढाइरहनु भएको छ कहीँ एमआलएसँग तालमेलका कुराहरू आइरहेछ कहीँ कङ्ग्रेससँग तालमेलका कुराहरू आइरहेछ केन्द्रको घोषित नीति चाहिँ के हो हाम्रो केन्द्रको चाहिँ घोषित नीति चाहिँ छैन अब घोषित नीति चाहिँ स्थानीय लोकल लेभलमै लोकल शक्ति सन्तुलनको आधारमा नै लोकल लेभलमै तालमेल गर्नुपर्छ भन्ने एक छ अब दोस्रो फेरि हामी एउटै सरकारमा काङ्ग्रेससँग एउटै सरकारमा भएको नाताले त्यहाँ हाम्रा केही नैतिक बन्धनहरू छन् त्यसलाई पनि हामीले जनरली पोलिटिक्समा चाहिँ बुझ्नुपर्छ चा। तर मुख्य अधिकार हाम्रो प्रदेशलाई र जिल्लालाई नै हामीले दिएका छौँ यस्तो चुनावी तालमेल हुँदै गर्दाखेरि त्यहाँ सैद्धान्तिक र विचारधारात्मक प्रश्नहरू पनि त उठलान् नि त अब विडबना पा मान्नुपर्छ कि नेपालको राजनीतिमा चुनावको बेलामा विशेष गरेर राजनीतिक कुरा विचारको कुरा धेरै पातलो भएर गएको छ यो प्रोलम पनि हो सायद देशलाई निकास दिनको निम्ति पोजिटिभ पनि होला तर यो चाहिँ धेरै पातलो छ यसो गर्दा त पछि दीर्घकालीन रूपमा त पार्टीहरूलाई असर पर्छ होला नि यो कारणले निश्चित रूपले असर पर्छ र आज मैले चाहिँ एकजना ले राइटरको लेख पढाएको थिएँ यसले पानी रङको कुरा गर्नुभएको थियो अहिले पानी रङ हुने समस्या छ रङै नहुने कलरै नहुने पानी रङ हुने विचारमा पानी रङ हुने समस्या छ चा। योबाट चाहिँ हामीहरू जोगिनुपर्छ चा भन्ने चाहिँ मलाई लाग्छ व्यक्तिगत रूपमा यहाँले जिल्ला र प्रदेशको अनुकूलतामा प्रदेश र स्थानीय तहकै अनुकूलतामा चाहिँ सहकारीको नीति लिने भनेर पनि यहाँ जानकारी भयो अस्ति मात्रै कङ्ग्रेसले आफ्नो घोषणापत्र सार्वजनिक गर्दाखेरि चाहिँ माओवादीलाई चाहिँ अस्थिर राजनीतिक लाभ लिन सक्नेको कुर, शक्तिको रूपमा चित्रण गरेको छ कसरी हेर्नुहुन्छ होइन त्यो अब काङ्ग्रेसहरूको राजनीतिक विश्लेषण हो त्यो आफ्नो तर्फबाट उहाँहरूले कसरी गर्नुभयो त्यो अर्को कुरा हो तर सबभन्दा बढी लाभ कम लाभमा अहिले माओवादी छ तर यो राजनीतिमा आएको हुनाले उसले पावर पोलिटिक्स गर्नुपर्ने जरुरी छ तर लाभको राजनीतिमा हामी होइन कि काङ्ग्रेस एमआलए भनेकै लाभको राजनीति गर्नको निम्ति उनीहरू सिपालु छन् त्यस कारणले गर्दा हामीलाई लागेको त्यो आरोप सुमाउँदैन किनकि हाम्रो अझै पनि माओवादीहरू चुनाव सरकार आदि इत्यादि भन्दाखेरि त्यति धेरै दे दे इन्ट्रेस्टेड देखिँदैन यसको होल ऱ्याङ्क एन्ड फाइल हेर्ने कुरा गर्ने भने त्यस कारणले त्यसको चाहिँ आरोप त्यति धेरै सुहायो भन्ने चाहिँ मलाई लाग्छैन तपाईँहरूको पार्टीका अध्यक्षले सरकारको नेतृत्व गरिरहनु भएको छ सरकारले गरिरहेका राम्रा कामहरूको चाहिँ राम्रोसँग मार्केटिङ गर्न सकिएन भन्ने गुनासो तपाईँहरूकै पार्टीभित्र पनि उठिरहेको छ नि यो कुरा सही कुरा हो किनकि हामीले किन मार्केटिङ गर्न सकेनौँ भने हामीसँग मध्यम वर्ग छैन यहाँको खातापिता वर्ग छैन इन्टरनेसनली सम्बन्ध भएको वर्ग हामीसँग छैन हामी आधारभूत वर्ग तल्लो ग्रासरुटका वर्ग हौँ त्यसका त्यसको पहुँच अहिले सूचनामा त्यसको पहुँच छैन बौद्धिकतामा त्यसको पहुँच छैन विज्ञमा त्यसको पहुँच छैन अब अर्को अलिअलि हाम्रो पार्टीभित्र अब पुँजीवाद र यो पुँजीवादी दुनियाँलाई बुझ्ने र यसलाई उपयोग कसरी गर्ने भन्नेमा वैचारिक समस्याहरू पनि छन् केही दम्बका कुराहरू छन् केही घमण्डका कुराहरू पनि हाम्रो पार्टीभित्रका पनि केही प्रब्लम छन् तर मूल रूपले के हो भन्दा त्यो वर्ग जो ले प्रचार प्रसार र विज्ञापनलाई मेजर बनाउँछ त्यो खालको रुचि अझै पनि हाम्रो त्रासमा आइसकेका छैन त्यो कारणले पनि हो भन्ने मलाई लाग्छ पार्टी सङ्गठनले पनि त आफ्नो ठाउँबाट भूमिका त खेल्न सक्थ्यो होला नि अनि पार्टीले खेल्न सक्थ्यो र मलाई लाग्छ पार्टीले खेली पनि र खेली, खेली पनि रहेको छ तर त्यसलाई तपाईँले भने छ कि जसरी जे राम्रा कामहरू अहिले भइरहेछन् त्यसलाई आक्रामक तरिकाले जानको निम्ति त्यहाँ केही संस्थागत कामहरू केही नीतिगत कुराहरू केही बौद्धिकता कुराहरू केही डेडिकेसनका कुराहरू केही लगानीका कुराहरू हुन्छन् यति यो सबै कुरामा चाहिँ यो व्यवस्थापन गर्न सक्ने ल्याकत अझै माओवादीले राखिसकेका छैन मेरो आफ्नो चाहिँ सत्ता हस्तान्तरणको चर्चा पनि भइरहेको छ जस्तै पहिलो चरण सकिने बित्तिकै सत्ता हस्तान्तरण हुन्छ कि बजेट आइसकेपछि हुन्छ के भइरहेछ आन्तरिक बैठकहरूमा यसको कुराकानी अब यसमा अस्ति हाम्रो चाहिँ एक हप्ता अगाडि हेड क्वार्टरको मिटिङ थियो त्यसमा कमरेड प्रचण्डले आफै भन्नुभयो कि म पहिलो चरणको निर्वाचन भएपछि मैले सत्ता हस्तान्तरण गर्छु र त्यो उदारता र त्यो नैतिकता म प्रदर्शन गर्छु किनकि योभन्दा अगाडिका सरकारहरूले सरकार प्रमुखहरूले जो मितिमा जे खालको सम्झौता भएको थियो त्यो सम्झौता तोडिएको स्थिति रहेछ र एउटा किसिमको मापदण्ड बनिरहेको स्थिति रहेछ र त्यो मापदण्डलाई कमसेकम माओवादी नेतृत्व र माओवादी सरकार र यसको नेतृत्व तोड्नुपर्छ भन्ने कुरा स्वयं कमरेड प्रचण्डले नै उद्घोष गरिसकेपछि मलाई लाग्छ योबाट कसैले चिन्ता लिनुपर्ने जरुरी छैन एकै तहको निर्वाचन चाहिँ दुईवटा प्रधानमन्त्री दुईवटा सरकार नेतृत्व गर्ने फरक फरक उनीहरूले चाहिँ गर्ने भए कि त अनौठो हुने भयो नि अब यो राजनीति प्रयोग हो होइन अब राजनीतिमा धेरै प्रयोगहरू हुन्छन् अब यसलाई प्रयोगशालाता नहुनु तर प्रयोग हो र स्वयं अब अहिलेको राजनीतिक शक्ति सन्तुलन पनि हाम्रो त्यस्तै बनिरहेछ त्यस कारण यसलाई हामीले धेरै अनौठोको रूपमा नमानौँ यो र यो स्वाभाविक हो र स्वाभाविक जान्छ जान्छ भन्ने मलाई लाग्छ अब चुनावी प्रक्षेपणको कुरा गरौँ जस्तै केही समय अघि यही वार कुराकानी गर्दा एमालेका सचिव योगेश भट्टराईले सात सय चौवालिस स्थानमा चाहिँ जुन स्थानीय निकायको निर्वाचन हुँदैछ त्यसमा चाहिँ पाँच सयभन्दा बढी ठाउँमा चाहिँ एमाले जित हासिल गर्छ भनेर भन्नुभएको छ जस्तै कङ्ग्रेसका नेता सुभाकर पराजुलीले पर पनि पचास प्रतिशत ठाउँहरूमा चाहिँ कङ्ग्रेसले आफ्नो चाहिँ जित हासिल गर्छ भनेर चाहिँ माओवादीको प्रक्षेपण चाहिँ के छ यसमा <coughs> म यहाँ के भन्न चाहन्छु भने अब केही मान्छेहरू विशेष गरेर एमालेलाई यति धेरै दम्ब घमण्ड पैदा भएको छ त्यो हामी पछि देख्नेछौँ र उहाँहरूले जो प्रशिक्षण गर्नुभएको छ त्यो रङ छ र काङ्ग्रेसले जे गर्न कोसिस गरिरहेको छ त्यो सन्तुलित सन्तुलित छ र हामी हाम्रो विश्लेषण अहिले के हो भने अहिले माओवादी केन्द्र नेपाली काङ्ग्रेस र एमालेको बिचमा तीव्र प्रतिस्पर्धा छ एक दोस्रो पछिल्लो चरण माओवादी नेतृत्वको सरकारले जे राम्रा कामहरू गरिरहेको छ त्यो कामपट्टि जनताको सन्तुष्टि छ अर्को यो लोकल लेभललाई गाउँ लेभललाई इम्पावर गर्ने र शक्तिशाली बनाउने जो राजनीति हो यो राजनीतिको नेतृत्व माओवादीले गरेको हो अहिले पनि तपाईँ चाहिँ हेर्नुहुन्छ भने काङ्ग्रेस एमाले स्थानीय लोकल लेभलको चुनाव चाहिरहेछन् उसले केन्द्रको चुनाव चाहिरहेछ मधेसवादी दलहरूले प्रदेशको निर्वाचन चाहिरहेछन् काङ्ग्रेस पनि प्रदेशकै निर्वाचनको पक्षमा छ तर माओवादी मात्र एउटा शक्ति हो जसले चाहिँ पहिला लोकल लेभलको इलेक्सन गर्नुपर्छ त्यहाँ इम्पावर गर्नुपर्छ शक्ति त्यहाँ हस्तान्तरण गर्नुपर्छ भन्ने छ त्यस कारणले मुद्दाको हिसाबले सबै माओवादीका मुद्दाहरू हुन् अहिले सरकारले जो राम्रो काम गरिरहेछ त्यो सरकारले गरेको कामहरूको पनि एउटा छाप परिरहेछ यस आधारमा हेर्दा हामी अहिले चुनाव हो ठ्याक्कै गणितमा म अहिले भन्न सक्दैन तर तिनवटा पार्टीको कम्पिटिसन छ र अब चुनावी लहर कसरी जान्छ दोस्रो अब समीकरणहरू कसरी बन्छन् तेस्रो यो आधारमा हेर्दा माओवादी तिनवटा पार्टीको बिचमा चाहिँ तीव्र प्रतिस्पर्धा छ पहिलो दोस्रो तेस्रोको निम्ति प्रतिस्पर्धा छ माओवादीले मा दुई हजार चौसठी सालको निर्वाचनको माहौल फर्काउन सक्छ कि सक्दैन अनि अहिले हाम्रो विश्लेषण के भने चौसठीमा हामी पुगेका छैनौँ तर सत्तरीबाट हामी तीव्र रूपले अगाडि बढेका छौँ र त्यो तीव्रताको चाहिँ तीव्रताको गति तीव्रै छ यस आधारमा हेर्दाखेरि अहिले माओवादीको एउटा एक किसिमको उभार आइरहेको हुनाले ठ्याक्कै आकलन गर्ने स्थिति चाहिँ छैन तर अहिले कम्पिटिसन तिनवटा पार्टीको कम्पिटिसन छ र जनरली हेर्दा एमाले कमजोर हुने सम्भावना छ त जे खालले एलायन्सहरू बनाएको छन् मधेसवादी दलहरू एक ठाउँमा आए फेरि अरू उपेन्द्र र त्यसपछि बाबुरामजीहरूको एउटा एलायन्स जो बन्न कोसिस गरिरहेछ र हाम्रो माओवादी केन्द्र माओवादी पार्टी एक ठाउँमा आएको छ यो सबैले के देखिन्छ त भन्दाखेरि अरू शक्तिहरू पनि फेरि बिस्तारै चाहिँ अगाडि बढिरहेछन् अहिले सबै शक्ति, सब शक्ति एकतिर र एमाले एकतिर हो अहिले राजनीतिमा हेर्दाखेरि एमाले यो सङ्घीयता धर्मनिर्वेचता गणतन्त्र मधेसलाई अधिकार दिने जनजातिलाई अधिकार दिनेमा ऊ छैन तर अरू सबै पार्टीहरू कमसेकम यिनीहरूलाई मिलाएर लौँ भन्नेमा जहाँ देखिया छ त्यसमा चाहिँ एमालेको कहाँ त प्लेटफर्म कुन जाति वर्ग क्षेत्र कहाँ हो भन्ने कुरा त बडो गाह्रो छ अहिले तर एउटा पुरानो पार्टी भावनाले उसलाई चाहिँ त्यति नजरअन्दाज त गर्न मिल्दैन तर पनि नयाँ उभार चाहिँ यो गणतन्त्रको पक्षधर सङ्घीयताको पक्षधर दर, धर्मनिरपेक्षताको पक्ष दरको पक्षमा आएको हुनाले माओवादीले राम्रो परिणाम ल्याउँछ यो पटक राजनीति यसरी धुर्वीकृत भइरहेको छ यसमा कसले काम गरिरहेको छ अब यो धुवीकृत हुनुको पछाडि त यसलाई ध्रुवीकरण जो भइरहेछ यसलाई हामीले रा राम्रै मान्नुपर्छ नेपाल जस्तो देशमा धेरै पोलिटिकल पार्टिजहरू हुने कुरा एक चरणमा ठिक थियो किनभने नयाँ नेपालमा नयाँ डेमोक्रेसी डेमोक्रेसी आएको थियो डेमोक्रेसी भए सबैले अधिकार पाएपछि पार्टीहरू बन्ने चुन्ने चुनिने प्रक्रियाहरूलाई महत्त्व दिने ठिक थियो तर बिस्तारै यो चाहिँ ध्रुवीकरणै हुने जानु अब भेडा भेडातिर बाख्रा बाख्रातिर भने जस्तै जानु नै अहिलेको निम्ति राम्रो र यसलाई हामीले अन्यथाको रूपमा चाहिँ लिनुहुन्न दोस्रो सभाको निर्वाचनमा जुन पहिचान पक्षधर भनेर चिनिएको थियो उनीहरू चाहिँ कमजोर हुनुपर्ने अवस्था कमजोर भएको अवस्था देखिएको थियो मत परिणामले पनि अहिले एमाले जुन राष्ट्रवादका कुराहरू अगाडि सारिरहेको छ यसमा टक्कर हुने उज कस्तो कतिको छ एमालेको राष्ट्रवाद त त्यो खोक्रो मण्डली राष्ट्रवाद हो त्यो प्रुफ भइसक्यो त्यो मधेस विरोधी राष्ट्रवाद हो र त्यो पाहाड र मधेसलाई भेडाउने राष्ट्रवाद हो त्यो सिके राउतको राष्ट्रवाद र एमालेको राष्ट्रवाद ओलीको राष्ट्रवाद एउटै हो भनेर धेरैले भनिसके त्यहाँ एमालेको राष्ट्रवादको धेरै त्यति धेरै अर्थ छैन जहाँसम्म पहिचान पक्ष दरहरूलाई यो जातीय पहिचान हो कि राष्ट्रिय पहिचान हो कि भनेर एक किसिमको संहितामाथि नै कोश्न उठ्याएको थियो र माओवादीको पराजय पनि संताले माओवादीले भित्रायो र सङ्घीयताले देश टुक्रिन्छ भनेर माओवादीको माओवादीमाथिको आक्रमक थियो योभन्दा अगाडिको चुनावमा तर अहिले तपाईँले देख्नुभयो भने जब यी लोकल लेभलमा अधिकार गयो गाउँपालिका नगरपालिकाहरू इम्पावर भए बलिया भए शक्तिशाली भए कार्यपालिका न्यायपालिका व्यवस्थापिका अधिकारहरू त्यहाँ गयो र हामी माओवादी केन्द्रले भन्यौँ माओवादीको उपहार गाउँ नगरमा सिंहदरबार भनेर सिंहदरबारमा गाउँमा पुगेको जनताले जे अनुभूति गरेका छन् त्यो अनुभूतिले सङ्घीयता र स्थानीय लेभललाई पावर गर्नु त्यहाँका आदिवासी जनजाति महिला मुस्लिम दलितहरूलाई इम्पावर गर्ने कुरा नेपालको निम्ति कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा बुझिसकेपछि मलाई लाग्छ त्यो खालको ध्रुवीकरण अहिले हुँदैन र सङ्घीयताको वास्तविक मर्म यो पाँच वर्षपछि यो चुनाव भइसकेपछि पाँच वर्षपछि तपाईँले देख्नुहुनेछ कि यो सङ्घीयता र इस्ट लोकल लेभलमा अधिकार जाँदा देश कति इम्पावर भयो भन्ने कुरा हामीले भोलि देख्नेछौँ त्यस कारण त्यो तर्कले करिब करिब यो पटक चाहिँ राम्रो काम गर्दैन त्यो तर्कले पछिल्लो समय वैकल्पिक राजनीतिक शक्तिको जुन कन्सेप्ट अवधारणासहित नयाँ नयाँ दलहरू पनि अगाडि आएका छन् यसले चाहिँ मूलधारमा राजनीति गरिरहेका दलहरूलाई चाहिँ कतिको चुनौती थपेको देख्नुभएको छ अनि यसले चुनौती त हामीलाई थप्दैन यसले हामीलाई सहयोग गराउँछ किन लजिकहरू नयाँ नयाँ आछन् नयाँ नयाँ पात्रहरू आछन् नयाँ पात्र नया आउने बेलामा उनीहरूले नयाँ तर्कहरू नयाँ तर्कहरू पैदा गरेका छन् र त्यो तर्कहरूलाई हामीले पनि जवाब दिनुपर्ने भएको हुनाले नेपाल जस्तो देशमा नयाँ पार्टी स्थापित हुन धेरै गाह्रो छ तर नयाँ लजिकहरू लिएर कुनै आयो भने त्यसलाई हामीले विरोध गरिनु हुँदैन त्यसलाई स्वागत नै गरिनुपर्छ तर हुद च्यालेन्जको रूपमा अहिले आउँदैन पछिल्लो समय बाबुराम भट्टराई लगायत नयाँ शक्ति चाहिँ प्रति बढी नै आक्रमक देखिएको छ यसमा केले का के काम गरिरहेको छ त्यसमा अब बाबुराम भट्टराईको विचलनले काम गरिरहेछ र हामी सबैले भन्छौँ बाबुराम भट्टराईको यो लेभलको विचलन होला भन्ने हामी कसैले पनि कल्पना गरेका थिएनौँ गरेका थिएनौँ त्यस कारणले माओवादी एक ढङ्गले रिभाइभ हुँदैछ र बाबुराम भट्टराईले नयाँ धार बनाउँछु भनेर जानुभयो र केही आशा पनि थिए तर बाबुराम भट्टराई भन्दा नयाँ धार बनाउने अरू बाबुराम भट्टराईहरू यहाँ आइसके त्यस कारणले उहाँको नयाँ धार भएन पुरानो पनि भएन नयाँ पनि भएन इतिहास पनि भएन वर्तमान पनि भएन भविष्य पनि नभइसकेपछि एक किसिमको छटपटाट उहाँमा पैदा भएको छ र त्यो छटपटाटको केन्द्र फेरि पनि चाहिँ माओवादी केन्द्रलाई बनाउने जो प्रयत्न भएको छ मलाई लाग्छ त्यसो नगरौँ बाबुराम भट्टराई नेतृत्वको पार्टी र उपेन्द्र यादवले नेतृत्व गरेको पार्टी पार्टीबिच एकताको जुन प्रक्रियाहरू पनि अगाडि बढिरहेको छ यसको राजनीतिक सन्देश चाहिँ के हुन्छ अब एकता हुनु लाई हामीले नराम्रो भन्नु भएन हामी पोलिटिसियनहरूले तर त्यो त्यो धेरै म्याचिङ छैन त्यो त्यो नेचुरल छैन त्यो त्यो कतैबाट आयातीत हुनसक्छ अथवा बाध्यताको बस हुनसक्छ त्यसको भोलि होला तर मैले भन्ने कुरा नेचुरल छैन त्यो नेचुरल छैन भन्नु कसरी त्यसलाई चाहिँ नेचुरल छैन भन्ने लागेको छ यहाँलाई होइन अब उहाँहरूको ऐतिहासिक जो विरासत छ र बाबुराम भट्टराईले जे निर्माण गर्छु भनेर माओवादीबाट फुटेर नयाँ शक्ति बनाउनुभयो त्यहाँसम्म जनरल्ली ल ठिकै छ पोलिटिक्समा नयाँ गर्न सकिन्छ भन्न सकिन्छ तर त्यहाँबाट उहाँले फेरि अर्को जम्प हानेर उपेन्द्र यादवसम्म पुगिरहँदा र यो धेरै लामो समय भएको छैन र यो उहाँको चाहिँ यसलाई यहाँको अस्थिरता जुन छ त्यही त्यही नै नै चाहिँ नेचुरल नेचुरल भएन बाबुराम भट्टराई जतिको नेतालाई त्यो सो छैन दोस्रो संविधान सभा चाहिँ बहिष्कार गरेको मोहन वैद्य नेतृत्वको जुन पार्टी छ समूह छ अब उहाँहरूले चाहिँ अहिलेको निर्वाचनमा चाहिँ सहभागी हुन सक्ने आफ्नो धारणाहरू अगाडि ल्याइसक्नु भएको छ के हो तपाईँहरूले उहाँहरूलाई निकट ल्याएर चाहिँ सहकार्य गर्न सक्ने अवस्था के छ अहिलेको स्थितिमा होइन उहाँहरूलाई निकट ल्याउनुपर्छ र उहाँहरू पनि हाम्रै खलक भएको हुनाले उहाँहरूलाई निकट ल्याउनु पर्छ तर उहाँहरूले पनि त्यति मेच्योर नेताले कला कमरेड प्रचण्डकै भाषामा कलाविहीन नाटक गरिराख्नु भएको छ सरलका उहाँहरू चाहिँ आएर हामी छलफल बहस गरेर सँगै जाँदा भइहाल्यो अब फेरि मोहन विक्रमको बाटोमा पार्टी भूमिगत मोर्चालाई चुनावमा लडाउने यो पुरानो कथा हो यो पुरानो कथाले चाहिँ नयाँ फिल्म बन्दैन नयाँ अन्वेषण चाहिन्छ त्यस कारणले उहाँहरूको त्यो पुरानो कथा नदोराएर हामी सँगसँगै बसौँ उहाँहरूलाई सम्मान गर्न हामी तयार छौँ हामी सबैले मानेकै छौँ सम्मान गर्न तयार छौँ त्यो बाटोमा जानुपर्छ सायद म यहाँबाट त्यो आह्वान पनि गर्न चाहन्छु र छलफल पनि भइरहेछ भन्ने मैले बुझेको छु आजको दिनमा भन्नुपर्दा चाहिँ उहाँहरूसँगको चाहिँ कार्यगत एकता चाहिँ कमजोर छ कि बलियो छ त होइन उहाँहरूले पनि चाहनु भएको छैन हामीसँग कार्यगत एकता गर्न केही टसलहरू होलान् यो अहिलेको पार्टी एकताको प्रक्रियामा पनि मोहन वैद्य कमरेड चाहिँ एकदमै तयार हुनुहुन्थ्यो तर कहाँ कुरा मिलेन त्यसले पनि केही घाउहरू होलान् तर हाम्रो प्रयत्न के छ भने उहाँहरूको शक्तिलाई हाम्रै शक्ति हो त्यसलाई चाहिँ बचाउनुपर्छ त्यसलाई त्यसलाई निराश हुन दिनुहुन्न त्यसलाई अरूले उपयोग गर्ने तहसम्म लान दिनुहुन्न भन्ने चाहिँ हाम्रो बुझाइ छ दोस्रो संविधान सभा चुनावमा पनि मोहन वैद्यले नेतृत्व गरेको जुन पार्टी छ चा, उहाँहरूले चाहिँ चुनावमा चाहिँ माओवादीलाई नै असहयोग गरेको देखिन्थ्यो विभिन्न परिणामहरूले त्यो देखाएको पनि छ अहिले पछिल्लो समय पनि एमालेका नेता झलनाथ खनाल र मोहन वैद्य वैद्यबिच चाहिँ एक खालको भेटघाट कुराकानी भएको छ चा। यसले चाहिँ फेरि माओवादीलाई नै उहाँहरूले चाहिँ निशानामा मतलब चुनावमा चाहिँ असहयोग गर्ने नीति लिएको हो त यसलाई चाहिँ विडमनमा मान्नुपर्छ उहाँहरू त्यहाँ पुग्नु हुँदैन र मोहन वैद्य किरण झलनाथ खा पुग्ने बाबुराम भट्टराई उपेन्द्र यादवका पुग्ने यो चाहिँ राजनीतिको मजाक हो यो चाहिँ त्यहाँसम्म उहाँहरू पुग्नु हुँदैन र हामीसँगै डिबेट गरौँ माओवादी केन्द्रैसँग छलफल गरौँ बहस गरौँ हाम्रा कमजोरी छन् भने हामी स्वीकार गर्छौँ कमरेड पर्सनले स्वीकार गर्नुहुन्छ हामी स्वीकार गरेरै आएका छौँ र त्यहाँसम्म पुग्ने उहाँहरूले जो बाटो अप्नाउनु भएको छ त्यो विवेकको बाटो होइन र त्यो आवेगको बाटो हो त्यो म चाक किन अब कार्यगत एकता त उहाँहरूले नै आफ्नो अनुकूलतामा गर्न त सक्नु होला नि होइन उहाँ त्यस उहाँहरूलाई राजनीतिक त्यो छुट छ तर पनि हामी सँगै जनयुद्ध लडेको कारणले हामीलाई त्यति भन्ने अधिकार चाहिँ छ र राख्नुपर्छ भन्ने मलाई लाग्छ हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ तपाईँहरूको देशभरको चुनावी आकलन पनि एक हिसाबले गरिसक्नु भएको छ होला कुन प्रदेशमा चाहिँ बढी राम्रो रिजल्ट निकाल्न सकिन्छ भनेर सोच्नु भएको छ होइन हाम्रो रिजल्ट चाहिँ सबै प्रदेशमा सन्तुलित रिजल्ट हुन्छ यही प्रदेशमा हाम्रो चाहिँ राम्रो भन्ने भन्दा पनि राष्ट्रव्यापी हाम्रो सङ्गठन छ पश्चिम हाम्रो अलि बलियो त्यो सबैलाई थाहा छ जनयुद्धको आधार पश्चिम हो र जनयुद्धको प्रभाव देशबारी थियो र अहिले सरकारले गरेको कामहरूको प्रभाव देशभरि छ उज्यालो नेपालको प्रभाव देशभरि छ यस कारणले गर्दाखेरि अहिले हामीहरू सन्तुलित रूपले चाहिँ माओवादीको प्रभाव राष्ट्रव्यापी रूपमा गएको कारणले यही प्रदेशभन्दा किटान गर्नुभन्दा पनि हाम्रो राम्रो मत चारैतिरबाट आउँछ कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि धन्यवाद दर्शकहरू आज हामीले वार पार माओवादी केन्द्रका केन्द्रीय कार्यालयका सदस्य मणि थापासँग कुराकानी गऱ्यौँ आजका लागि हामीलाई बिदा दिनुहोस् नमस्ते